यो सरकार वास्तवमा अध्यादेशबाट राज गर्न चाहन्थ्यो तर उसको बाध्यता आवश्यकताले संसदको बर्खे अधिवेशन सञ्चालन गर्न ऊ बाध्य छ किनभने अब बजेट ल्याउनु पर्यो बजेट त अध्यादेशबाट ल्याउन सकिँदैन त्यसको बारेमा दफावार छलफल गर्नुपर्छ त्यसकारण उनले राजगालले बाध्य भएर बर्खे अधिवेशन सुरु गरेर र सम्माननीय राष्ट्रपतिज्यूले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै अधिवेशन संयुक्त रूपमा गरेर यो सरकारले प्रस्तुत गर्ने नीति तथा कार्यक्रमलाई उहाँले पढिवाची सुनाउँदै हुनुहुन्छ तपाईलाई एउटा कुरो के भन्छु भने तपाई धेरै आशावादी हुनु पर्दैन कर्मकाण्डीय हिसाबले नवउदारवादी अर्थतन्त्रको प्रवक्ता बनेका स्वर्णिम वाग्ले र बालन शाहले त्यही नीति कार्यक्रम प्रस्तुत गर्नेछन् जसले गरिबलाई निराश बनाउनेछ सुकुम्बासी भूमिहीनहरूलाई पुरै निरुत्साहित गर्नेछ देशमा रोजगारी दिने कुनै ग्यारेन्टी दिने छैन कर्मकाण्डीय हिसाबले नवउदारवादी पुँजीवादी बजेट प्रस्तुत गर्नको लागि सरकारले केही पपुलिस्ट कार्यक्रम सहित नीति तथा कार्यक्रम ल्याउँदैछ अब हात्ती आए फुस्सा टाइ फिस सुन्दा यसो के न हो जस्तो कार्यान्वयन केही पनि हुँदैन हैन अब संविधान संशोधनमा सबै दलको सहमति बाट मात्रै गर्ने भन्ने कुरा गरेको छ भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने भन्ने कुरा गरेको छ हेर्दा त आशा लाग्दै कामहरू जस्तो देखिन्छ नि कार्यक्रमहरू जस्तो देखिन्छ नि त्यो सबैले भन्ने कुरा हो हैन तर सुकुमारको विषयमा अलिकति मेरो जोड थियो नि पुण्य सर प्रश्नमा कसरी हेर्नु भएको छ खुशबुले हिजो 76 जनाको हत्यारा किपियुली भनेर भन्नेहरू आज 2 जना ज्यान त सबैको उस्तै होला नि उसको मूल्य त कसरी तोक्न सकिन्छ र हैन उस्तै महत्त्व होला नि त जीवनको त त्यो हिसाबले 2 जना मरिराख्दाखेरि त्यो आत्महत्या दुरसने सरकारलाई मुद्दा चल्ने कि नचल्ने प्रश्नहरू उठिरहेको छ खुशबु ओलीकै तर्कको बैशाखी टेकेर हामीले थप तर्क दिइरहनु नपर्ला किनभने खुशबु ओली पनि कुनै प्रोफेसनल राजनीतिज्ञ होइन उहाँको इतिहास पनि विवादित छ र निष्कलङ्क छैन फेरि होइन अब चरी भर भन्ने टाइपले गीत सुन्नुपर्ने हुन्छ धेरै कुरामा अब तपाईलाई एउटा कुरो के भन्छु भने यो कुरो त तपाईहरुको क्यामेरामा मैले उहिलेदेखि भने ह्युमन फर सिटी हो कि सिटी फर ह्युमन मान्छेको लागि शहर हो कि शहरको लागि मान्छे हो ह्युमन फर्स्ट हो देन सिटी आज मान्छेको घर ड्याङ ड्याङ ढालिएको छ 2-3 जनाले आत्महत्या गरिसके त्यति मात्रै र डिप्रेसनमा हजारौं मान्छे छन् धेरै मान्छे हैन अहिले होल्डिङ सेन्टरको अवस्था पनि बिजोग छ कतिपय ठाउँमा अहिले होल्डिङ सेन्टरबाट रातारात कहाँ लान्छ के लान्छ खबरै हुँदैन रे कति बेला काठमाडौँको मान्छेलाई अहिले बनेपातिर लग्दै छन् रे हेर्नुस् त अब बनेपाबाट कहाँ कसरी काठमाडौँसम्म काम गरेर आउने अर्को कुरा होल्डिङ सेन्टरबाट अपार्टमेन्ट लाँदाखेरि खानेपानीको व्यवस्था छैन रे अनि कसरी हुन्छ हेर्नुस् त तपाईलाई म प्रष्टि के भन्न चाहन्छु भने होल्डिङ सेन्टर स्थापना गरेर उनीहरूले होल्डिङ सेल्टरलाई चाहिँ बडो मानवीय छ त्यहाँ सबै फ्यासिलिटी छ भन्ने दुष्प्रचार गरिरहेका छन् स्याल यहाँ मचाइरहेका छन् जुन बिल्कुल गलत कुरा हो त्यो विषयमा म आउँछु त्यहाँ कसरी युद्धबन्दी जसरी गुन्द्रुक खाँदैछ र मान्छेलाई राखिएको छ कसरी सासू ससुरा अब आमा छोरा सबै एउटै टेन्ट पनि राखिएको छ मिडियामा मुसुक्क हाँस लगाएर कुनै कुनै होटलमा राखिएको नमुना होल्डिङ सेन्टरमा देखाएर ओहो 5-6 खाना दिएको कति राम्रो भनेर दुष्प्रचार गरिएको छ जबकि यथार्थ भनेको उनीहरूले गरेको कुरा के हो भने कीर्तिपुरमा जानुस् इचङ्गु नारायणमा जानुस् खाने पानी छैन शौचालय छैन राम्रो खाना राम्रो छैन मान्छे रोएका छन् एक त के हुन्छ भने पखेटा काटेर परिवारबाट उसको फ्यामिलीबाट भनौँ न उसको पनि फ्यामिली हुन्छ नि सुगालाई कहीँ पकडेर पिंजडामा जति राख्नुस् त्यो सुगाको जहिले मन के हुन्छ भने यो पखेटा पलास मात्रै म भुर्र उडेर जान्छु भन्ने हुन्छ वनको चरित्र बनैमा रमाइलो हुन्छ आज बालन शाहको निगाहमा यो सत्ताको निगरानीमा बाँच्नुपर्ने हालतमा सुकुम्बासी पुर्याइएको छ उनीहरूलाई पशुवत व्यवहार गरिएको छ उनीहरूमाथि अमानवीय व्यवहार गरिएको छ आत्महत्या दुरुत्साहन गर्ने यो सरकार वास्तवमा हुन त जेनजीहरूले केस पनि हालेका छन् गरे एउटा कुरो म तपाईलाई के भन्न चाहन्छु भने हिजो चाहिँ यस्ता सिंहदरबार 10औं बनाइन्छ 20औं 50औं हजारौं बनाइन्छ भने हैन जबकि सिंहदरबार भनेको सभ्यता वैभव र इतिहासको प्रतीक हो प्रमाणहरूको एउटा संग्रह हो तर नेपालको महत्त्वपूर्ण दस्तावेज जलाउने गरी नेपालको वैभव र इतिहासलाई ध्वस्त पार्ने गरी सिंहदरबार जलाएको कुतर्कलाई उनीहरूले पुष्टि गर्नको निम्ति यस्ता त कति बनाइन्छ मान्छेको ज्यान प्यारो हो व्यक्ति 76 जनाको हत्यारालाई कारबाही गर भन्थे आज 2 जना पनि मान्छे नै हुन् नि
सुकुम्बासी तपाईलाई म भन्नु तिनीहरूको पनि त जीवनको मूल्य त छैन नि त। देखेको त्यो त नाङ्गो आँखाले देखेको सत्य नजाने त्यहाँ कति धेरै मान्छे डिप्रेसनमा छन्, कति साइलेन्स जीवित लास बनिरहेका छन् उनीहरू अहिले। लास बनिरहेका छन् र यो सरकार चरम अमानवीय छ, चरम अवसरवादी छ, चरम यसले विदेशी स्वार्थमा काम गरेको छ, डिप स्टेटको इसारामा काम गरेको छ। अब जहाँसम्म तपाईँले भन्नुभयो यो सरकारको बारेमा हर्क साम्पाङज्यूले दरो खरो विचार राख्दाखेरि नम्र बोलीमा भद्र नम्र असहमति जनाउनु भयो उहाँले। बोलीमा उहाँले जसरी बुदाहरू पढिबाची सुनाउनु भयो, यही रासपाले भनेको होइन, माननीयहरूको माइक काटिने छैन। आज उहाँले बोल्दा बोल्दै माइक काट्यो, स्पष्ट रूपमा जायज प्रश्न उठाउँदा, खास गरी कालापानी बिहादुराको सवालमा, लिपुलेकको सवालमा प्रश्न उठाउँदा, सुकुम्बासीको बारेमा प्रश्न उठाउँदा, प्रधान न्यायाधीश नियुक्तिको विषयमा असहमति राख्दा, अनि त्यसपछि बजेटको विषयमा परिपक्व ढङ्गले प्रतिपक्षी दलहरूसँग सहमति गर्नुपर्ने प्रश्न उठाउँदा, सुकुम्बासी विरुद्ध, गरिब विरुद्ध यो सरकार लाग्यो। सीमा क्षेत्रका गरिबहरूले वास्तवमा करको बोझ उठाउनु पर्यो, उनीहरू बाँच्न सक्ने अवस्था भएन। सीमा क्षेत्रमा चोरी पैठारी बढिरहेको छ, तस्करी बढिरहेको छ भन्ने कुरा उठाउँदा उहाँको प्रश्न, उहाँको जिज्ञासा सम्म हुँदा नहुँदै, उहाँले बोलिसक्दा नसक्दै त्यत्रो जायज प्रश्न उहाँले उठाउनु भयो, त्यसको जवाफ यो रासपा सरकारसँग थिएन। त्यसकारण उहाँको माइक पनि काटियो। दुलालजीले पनि ठिकै कुरा उठाउनु भएको छ, खुशबुले पनि राम्रो कुरा उठाउनु। दुलालले त यो सरकारले आत्महत्या दुरसन मुद्दा हाल्ने कि नहाल्ने भन्ने कुरा समेत गर्नुभयो। एकदमै लाख रुपियाँको प्रश्न चाहिँ हर्क साम्पाङले उठाउनु भयो। वास्तवमै हर्क साम्पाङको आजको सम्मेलन सीमानामा सेना पठाउन नसक्ने, सीमाना बचाउन नसक्ने, सीमानाको विषयमा चुक्क नबोल्ने, कूटनीतिक नोटको नाममा चुप लाएर बस्ने, तर अहिले अनि गरिब सुकुम्बासीमाथि हात हतियार सहित सेना पठाउने, आतंक मचाउने यो सरकार असफल भइसक्यो भन्नु उहाँको आशय के थियो भने सीमानामा त सेना पठाउनु पर्छ रक्षाको लागि। कालापानी बिहादुराको रक्षा हाम्रो गुरुत्व दायित्व उहाँले व्याख्या गर्न पाउनु भएन, किनभने त्यहाँ छोटो समय थियो। उहाँको मनको आशय के होला, उहाँको भाव के होला भने जस्तो सरकारले कूटनीतिक नोट पठायो, धारा टार्नको लागि पठायो, उहाँले भन्न खोजेको कुरा के होला भने भारतीय राजदूतावासमा स्पष्टीकरण सोध्ने, भारतीय राजदूतको स्पष्टीकरण चित्त नबुझेमा जसरी भेनेजुएलाका राजदूतलाई अमेरिकी राष्ट्रपति के अरे अमेरिकाको राजदूतलाई भेनेजुएलाका तत्कालीन राष्ट्रपति ह्युगो चावेजले पर्सना नन ग्राटा लगाएर निकाल्नु भएको थियो, त्यसै गरी नेपालबाट निकाल्ने र नेपालले एम्बेसडर एट लार्ज नियुक्त गरेर कूटनीतिक पहल गरेर त्यो नक्सामा समेटिएको लिपुलेखमा खबरदार भारतीय सेनाहरू उनीहरूको ट्रान्जिट पोइन्ट बनाउन पाइँदैन भन्ने कुरोमा स्पष्ट हुने र संयुक्त राष्ट्रसङ्घको जेनरल एसेम्ब्ली महासभामा स्पेसल रेजोल्युसन पास गरेर भिटो पावर युक्त देशको सहायतामा हामीले कालापानी लिम्पियाधुरालाई व्यवहारत्व सेक्योर गर्ने कुरोमा सरकारले किन जोड दिएन? यो सरकार स्टन्टबाजी गरिरहेको छ, गरिबहरूको बस्तीमा सेना पठाउने होइन। अनि चुनाव गराउने असाइनमेन्ट सेनाको होइन, सेनाको असाइनमेन्ट भनेको देशको रक्षा गर्ने हो, डिजास्टर म्यानेजमेन्ट गर्ने हो, सिमानाको रक्षा गर्ने हो भन्ने उहाँको जायज प्रश्न थियो। त्यस्तै गरी उहाँले सिमाना क्षेत्रमा चोरी पैठारी भइरहेको छ, लागु औषधको कारोबार भइरहेको छ, यसलाई रोक्न के गर सरकारले भन्नुभएको छ। त्यसै गरी उहाँले नम्बरको कुरा गर्ने भने चौथो नम्बर के अरे 6 जनाको सर्वसम्मतको नम्बर ठुलो कि 3 जनाको चाहिँ त्यो 3 जनाको कसरी बहुमत हुन्छ भन्ने कुरा, बहुमतले निर्णय गर्यो भन्छ 3 जना बहुमत हो, 6 जनामा 3 जना त 50% मात्रै हुन्छ, आधा मात्रै हुन्छ। यो सरकारलाई त हिसाब सिकाउनु पर्ने भयो, 1 नम्बर अगाडि कि 4 नम्बर अगाडि, 1 नम्बरलाई छोडेर 4 नम्बर रोज्ने के हो? यो विधि प्रक्रिया मिचिएको भएन भन्ने कुरा गर्नु। सरकारको म्याथ गलत भयो, सरकारको म्याथमेटिक्स रङ भयो भन्ने उहाँको आशय छ। किनभने 1 नम्बरको प्रधान न्यायाधीश रोलक्रममा रहनु भएकी सपना मल्ल प्रधानलाई पन्छाएर मनोज कुमार शर्माज्यू जो 4 नम्बरमा हुनुहुन्थ्यो, कुमार रेग्मी, हरि फुयाल, सपना मल्ल पछि 4 नम्बरमा हुनुहुन्थ्यो, उहाँलाई किन ल्याइयो? जबकि हाम्रो आपत्ति भनेको त्यसमा होइन कि उहाँ प्रधान न्यायाधीशको रूपमा मनोज कुमार शर्मा आउनु, युवा आउनुभयो, यसमा हाम्रो आपत्ति होइन। हामी खुसी छौँ, उहाँको काबिलियतमाथि शङ्का छैन। यद्यपि झलनाथ खनाल प्रधानमन्त्री हुँदा 2067 सालमा उच्च अदालतको न्यायाधीशको रूपमा चाहिँ उहाँ बलको कार्य गएको कुरा र एनसेलको मुद्दा फैसला आदेश दिने क्रममा चाहिँ कर छुट सम्बन्धी केही सहुलियत दिएको एनसेललाई कर छुट दिनको लागि उहाँको पनि भूमिका बन्ने हिसाबले चर्चा भइरहेको छ। कतै पढेको थिएँ, कलेज जीवनमा ल क्याम्पसको विद्यार्थी हुँदा उहाँ
एमाले समर्थित तात्कालीन माले समर्थित अनेरा सोबीमा पनि हुनुहुन्थ्यो भन्ने कुरा आज कता कति सुनियो। त्यसो हो भने के त्यहाँ चाहिँ राजनीतिक प्रभाव छैन? त्यसो त हामीलाई कन्टेम्प होइन। सपना प्रधान मल्लले चाहिँ एमालेबाट संविधान सभा सदस्य भएकै नाममा एमालेको ट्याग भिर्याउने अनि मनोज कुमार शर्माको पनि त पृष्ठभूमि त त्यस्तै देखियो होइन पुण्य सर? अब एउटा सवाल के भने अहिले अमेरिकाको प्रधान न्यायाधीश भएको व्यक्ति कुनै समय उहाँ डेमोक्राट्सको सिनेटर हुनुहुन्थ्यो। के उहाँलाई राजनीतिक मान्छे भन्ने? बेलायतमा पनि राजनीतिक पृष्ठभूमिका मान्छे जज बनेका छन्, चिफ जस्टिस बनेका छन्, इभन भारतमा पनि। तपाईँलाई एउटा कुरा भनौँ, सवाल तपाईँले न्यायाधीशको रूपमा शपथ लिएपछि नेपालको संविधान अनुकूल तपाईँको शपथ अनुकूल तपाईँले कार्यव्यवहार गर्नुभएको छ कि छैन, आचरण देखाउनु भएको छ कि छैन, अथवा तपाईँको प्रोफेसनल इथिक्स भन्दा बाहिर दायाँमा जानुभएको छ कि छैन भन्ने मात्रै हो। तर सपना मल्ल प्रधानले जुन दिन सर्वोच्चको न्यायाधीशको रूपमा शपथ लिनुभयो त्यो दिन उहाँको कुनै पनि त्यो दिनदेखि यता कुनै पनि आदेश वा फैसलामा राजनीतिक प्रभाव आग्रह दुराग्रह छैन। होइन, त्यसो भए त उहाँले संसद विघटन गर्दा केपी ओलीले सही हो भनेर बहस गर्नु हुन्थ्यो होला, असंवैधानिक भनेर उहाँ विपक्षमै उत्रिनुभयो। केपी ओलीको खास मान्छे भन्ने जस्तो तरिकाले त उहाँले आफ्नो न्यायिक निवारणमा त त्यो ढङ्गले होइन त्यो राय त व्यक्त गर्नु भएन अथवा त्यो ढङ्गको भूमिका त खेल्नु भएन। भन्नुहोस् न, उहाँको विगतको राजनीतिक पृष्ठभूमि जे जस्तो भए पनि उहाँ वामपन्थी हुनुहुन्थ्यो, कम्युनिस्ट हुनुहुन्थ्यो, एमाले हुनुहुन्थ्यो, त्यो सही सत्य कुरा हो। त्यो मार्फत उहाँ समानुपातिक सूचीबाट सभासद पनि हुनुभयो। तर उहाँले जुन दिन शपथ लिनुभयो नि त्यसो त हरि फुयाल हुनुहुन्थ्यो होला होइन? त्यसो त कुमार रेग्मी उहाँ काङ्ग्रेसको महासमिति सदस्य हो। गोपाल पराजुली त शेरबहादुर देउबाजी नेभी सङ्घको सभापति हुँदा उहाँ उपसभापति हुनुहुन्थ्यो। कालान्तरमा प्रधान न्यायाधीशको रूपमा उहाँको भूमिका राम्रै थियो, उहाँलाई विवादित बनाए पनि। मैले भन्न खोजेको कुरा के भने अब उहाँले पद तथा गोपनीयताको शपथ लिएपछि न्यायाधीशको रूपमा अब्बल भूमिका निर्वाह गर्नुभयो। त्यसो त अहिले बढी चर्चामा सुशीला कार्की आउनु भएको छ। हो, उहाँले त तीव्र असन्तुष्टि जनाउनु भएको छ। उहाँले अघि हामीले छलफलमा विषयहरू आएका थिए नि त्यस्तै विषयहरूको कुरा उठाउनु, एमालेलाई भन्ने हो भने त उहाँ मनोज कुमार शर्मा पनि त्यस्तै छ भन्ने कुरा गर्नु, मनोजभन्दा सपना धेरै अगाडि धेरै योग्य, मभन्दा पनि योग्य र अब्बल मान्छे हो सपना प्रधान मल्ल। एक नम्बर नछाने यो सरकारले के गर्न खोजेको? सपना प्रधान मल्लले पनि शनिबार फेरि होइन अब एकदम कानुन दिवसको अवसरमा विभिन्न कुराहरू गर्नुभएको थियो। दुई तिहाईको अगाडि चाहिँ भन्नाले दुई तिहाईको असर प्रभावले चाहिँ न्याय पनि निष्पक्ष नहुन सक्छ भन्ने कुराहरू गरिराख्नु भएको छ। तर निष्पक्ष न्यायको लागि निर्विघ्नता साथ अगाडि बढ्न उहाँले सुझाव पनि अरू न्यायाधीशलाई दिनुभएको छ। हो, सपना मल्ल प्रधानज्यू ले दुई तिहाईको बलमा न्याय धर्म रहनु हुँदैन, न्याय मर्नु हुँदैन भन्ने अभिव्यक्ति दिएर होइन। अहिले त सुशीला कार्कीको विषयमा पुण्य सर उहाँलाई एकजना पत्रकारले आमा भनेको विषयमा पनि चर्चा छ। मलाई आमा नभन्न बालनको श्रीमतीलाई आमा भन्नु भएको छ। तर पछिल्लो समय फेरि त्यसपछि किन तपाईँले आमा भन्दा त्यसरी हप्की दप्की गर्नुभयो भन्दाखेरि होइन त्यो पत्रकारले मेरो बारेमा अनावश्यक बढी टिका टिप्पणी गर्यो, ब्याक बाइटिङ गर्यो, त्यो हिसाबले मलाई पत्रकार मन नपरेर त्यसको आमा चाहिँ होइन भन्न खोजेको हो भनेर भन्नुभयो। बुझेँ। कसरी हेर्नु? यस्तो त्यहाँ चाहिँ सुशीला कार्कीज्यूको सवालमा हेर्नुहोस्, तपाईँहरूको यो क्याम्पमा मैले हजारौँचोटि उहाँ डिप स्टेटको इसारामा दगुर्नुभयो। केपी शर्मा ओलीज्यूको सरकारमा गैर संवैधानिक ढङ्गले टोपल डाउन गरेर संविधानले नचिन्ने सरकारको नेतृत्व गर्न उहाँ अग्रसर हुनुभयो। उहाँको सरकार गैर संवैधानिक थियो। उहाँले सुदन गुरुङ जस्तो हातमा टिओबीको ट्याटु देखाउने मान्छेलाई गृहमन्त्रीको रूपमा ग्रुम गर्नको निम्ति मद्दत पुर्याउनु भयो। बालन शाहलाई उत्साहित गर्नुभयो, रवि लामिछानेलाई भड्काउनु भयो, उहाँको पक्षमा जानुभयो। यो सबै कुरो हुँदाखेरि सबभन्दा बढी असहमत मै हो। आज हेर्दा यसो नाटकीय लाग्छ। हिजो आफैले छोरा भनेका, पुलबुल आएका, हिजो आफैले बोकेका, हिजो यो स्थान जेठो छोरो भन्थे कसैलाई भूमिका खेलेको सुशीला कार्की अचानक यो नाटकीय युटर्न किन गर्दै हुनुहुन्छ भनेपछि यसमा दुईटा कुरा। एउटा, सुशीला कार्कीले भन्दा ज्यादा बालन शाह र रविलाई तपाईँ हामीले चिन्या छैनौँ। उहाँले के भन्नुभएको छ, यी दुईटामा जुडिसियरीको नलेज पनि छैन, जुडिसियल नलेज पनि छैन, यिनीहरूमा आर्थिक सोच पनि छैन, राजनीतिक सोच पनि छैन, यी हाउडे सभाका मान्छे हुन् भनेर उहाँले भन्नुभएको छ। होइन, रवि र बालनको एउटै काम भनेको केपी ओलीको विरोध गर्नु मात्रै हो भन्ने समेत भन्नुभयो। एमाले र केपी शर्मा ओलीज्यूको खुनखुत्रो गर्ने भनेर उहाँले हामीले भने हो र सर्पले सर्प मानेहरूले मात्रै यो देशमा के ब्रह्मलुट गर्न पाउने हो र? गरीबहरूको सन्तान, उत्पीडितको सन्तान माथि पुग्नु हुँदैन, पुग्न पाउनु। तपाईले आपत्ति जनाइहाल्नुपर्छ। आपत्ति जनाएको होइन, मेरिट चाहिएन। गरिब भन्दैमा तपाईँको सबभन्दा सोझो मेरिट त उहाँ पनि त अध्ययन गरेकै मान्छे हो, इन्जिनियर गरेको मान्छे हो, डिप्लोमा इन्जिनियर सकाउनु भयो भन्ने कुरा आयो।
मेरो दाजु तपाईँले भेट्नु भएको थियो, विश्वकै सबभन्दा सोझो हुनुहुन्थ्यो। सोझो भएकै आज बितेर जानुभयो, सोझो भएकै आधारमा उहाँलाई प्रधानमन्त्री पदमा नियुक्त गर्नुहुन्थ्यो त। सोझो इमान्दार हुनु मात्र, इमान्दार त उहाँ रहनु भएन। अब सोझो पनि के भन्नु, अब सोझो त होइन, इन्तुकरण त केही होइन। योग्यता र क्षमताका आधारमा डाक्टर मनोज कुमार शर्मा जो चाहिँ कुनै पनि दलसँग आबद्ध नरहेको भन्ने कुरा च्याटजिपिटीले समेत देखाएको रहेछ। अब उहाँको इन्तु परन्तु केही होइन, योग्यता र क्षमताका आधारमा, कार्य सम्पादनकै आधारमा डाक्टर मनोज कुमार शर्मा जो 4थो नम्बरको न्यायाधीश भए पनि उहाँले नै छनौट गरिएको हो भन्ने उहाँको जिकिर रहेछ क्या, जिकिर रह्यो। उहाँले त स्टार लेख्नुभयो नि त। तपाईँलाई कमसेकम म 5 मिनट आराम दिन्छु, धैर्यता लिन अनुरोध गर्छु। तपाईँले 5 मिनट एकदम धैर्यताका साथ सुनिदिनुहोस्। हजुर हजुर। अब उहाँले स्क्रिनसट ल्याएर च्याट जिपिटीको शरणमा परेर आर्टिफिसियल इन्टेलिजेन्सले दिएको सूचनाको आधारमा उहाँले यो कुतर्कलाई स्थापित गर्न खोज्नु भएको छ। मनोज कुमार शर्मा नै उपयुक्त हुनुहुन्छ भनेर भन्ने कुराहरू अब बालन शाहको श्रीमतीलाई आमा भन भन्ने कुरामा केही छ म यसमा आउँछु। म संवैधानिक परिषदमा बसेर रुबी कुमारी ठाकुरले जुन गैर संवैधानिक क्रियाकलाप गर्नुभयो, बालन शाहजीको बी टिमको भूमिका निर्वाह गरेको हुनाले हर्क साम्पाङज्यूमा एउटा विशिष्ट क्षमता छ। कतिपय कुसुरेले चाहिँ अब भित्रभित्रै मनोज शर्मालाई ल्याउनको लागि रुबीलाई उत्साहित गर्नुभयो, बाहिर चाहिँ लिप सर्भिस दिनुभयो। त्यही भएर रुबी ठाकुरलाई कारवाही गर्नु भएन भन्नेहरूलाई मुखभरिको जवाब दिनको लागि उहाँले एउटा काम गर्न सक्नुहुन्छ। जसरी ढाका कुमार श्रेष्ठलाई कोर टिमको नामका चोर टिमहरूले दुरुपयोग गरेर पछि निकालेर विन्ध्यावासिनी कंसाकारलाई सांसद बनाइएको थियो, आज रुबी कुमारी ठाकुरलाई उनको अयोग्यता, उनको गैर इमान्दारिताको कारणले गर्दा उनलाई उपसभामुखबाट फिर्ता ल्याउनको लागि समानुपातिक सांसद पद खारेज गरेर निर्वाचन आयोगमा त्यो पार्टी श्रम संस्कृति हर्क साम्पाङज्यूले पत्र पठाएर आफ्नो तागत देखाउन सक्नुहुन्छ र उहाँले जसलाई बनाउनु भयो नि त्यसलाई फिर्ता बोलाउनु पर्छ। अब यो विषय तपाईँले काफी कुरा गरिसक्नु भएको छ, पहिला पनि कुरा गरिसक्नु भएको छ, यसलाई अब नदोहोऱ्याउनु होला। मैले भन्नु चाहिँ अब यो आमाको कुरा गर्दै हुनुहुन्छ, अब यो प्रधान न्यायाधीशको विषयमा, अब आमाको विषय नि तपाईँले भनिसक्नु भएको छ। होइन म भन्छु, अब सविता काफ्लेजीलाई फेरि आमा भन्नु तपाईँले मलाई होइन भनेर उहाँ झर्किनु भयो। अब यसो हेरे त प्रश्न सोध्ने पत्रकार चाहिँ सबिना काफ्ले भन्दा जेठो, कसरी उहाँको आमा हुन्छ? यहाँ उटपट्याङ कुरा गर्न भ्याउनु भयो उहाँले। या कोही आमा छैनन्, हामीलाई जन्म दिने आमा बाहेक आफ्नो आमा कोही हुँदैनन्। आफूलाई अरूको आमा हुँदैनन्, अरूको आमा सरह चाहिँ हुन्छ, आमा हुँदैन। यो आमा संस्कृति जो ल्याउनु भएको छ यो आफैमा निन्दनीय छ। आफ्नै महान आमालाई मात्रै 10 धारा दुध पिलाउने महान आमा धरती आमा कोही हुँदैन भने केपी बा चाहिँ कसरी भयो त? केपी चाहिँ कसरी बा भए? होइन, बा भने त सम्मानका साथ इज्जतका साथ होइन भनेको हो। त्यो पनि अब तपाईँको होइन, आमा पनि त राष्ट्रिय सम्मानका साथ राष्ट्रिय आमा भने नि त। सुशीला कार्कीलाई पनि त सम्मानका साथ भने नि हैन? गहिरो अर्थमा जाँदा बा भन्ने चाहिँ एउटा उपाधि जस्तो हो, तर त्यो पनि आफ्नो बुवा बाए गर्दा भन्न सुहाउँदैन। भनिहाल्नुभयो, ठिकै छ। अब यहाँनिर मैले तपाईँलाई यो कुतर्कमा अल्झिने भन्दा पनि आज सारगर्भित ढङ्गले हर्क साम्पाङले उठाएका केही जेन्युन एजेन्डामा जाउँ। उहाँले सुरुदेखि नै के भन्नुभएको छ भने सरकारको नियत गलत छ, सरकार संसदमा छल्न खोजिरहेछ, सवाल जवाबबाट डराउँछ, जवाबदेही छैन, अकाउन्टेबिलिटी छैन, रेस्पोन्सिबिलिटी छैन। सरकारले गरिब बाबा नीति ल्यायो। अब अहिले तपाईँले होल्डिङ सेन्टरको कुरा ल्याउनुभयो, यतिसम्म अमानवीय काम भएको छ। होइन, होल्डिङ सेन्टर विषयमा गफ भइसकेछ। अब सर्वोच्चमा रिट दरपिट भयो भन्ने कुरा आयो प्रधान न्यायाधीश नियुक्ति सिफारिसको विषयमा के भन्नुहुन्छ पुण्य सर? विधेयक प्रक्रिया मिचेर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले विधेयक प्रक्रिया मिचेर प्रधान न्यायाधीशको सिफारिस संवैधानिक परिषदले गर्यो भनेर त्यसमा आपत्ति जनाउँदै रिट हाल्नु भएको थियो, तर आज दरपिट भयो, दर्ता भएन भन्ने कुरा, यसमा के भन्नुहुन्छ? वरियता वरिष्ठता भङ्ग गरेर सर्वोच्च अदालत उहाँ फेरि अघि भर्खर मैले फोन गरेको थिएँ, दरपिट भयो, फेरि अर्को रिट लिएर म जाँदैछु भन्ने कुरा गरिरहेको। उहाँको एउटा रिट दरपिट भयो, त्यो दरपिट नहुनु पर्थ्यो, दर्ता हुनु पर्थ्यो, त्यसमा सुनवाई हुनु पर्थ्यो संवैधानिक इजलासमा, तर अदालतको मुड अर्कै छ। अदालत अर्कै दिशामा चलेको देखिन्छ। हर्क साम्पाङले गरेको शङ्का कतै यहाँ जायज त हुँदैन, किनभने उहाँले चाहिँ भदौ 23 र 24 को घटनाको विषयमा निष्पक्षताबाट लिक आउट हुनको लागि र
खास गरी भन्ने भने सहकारी पीडक रवि लामिछानेलाई कुनै न कुनै रूपमा उन्मुक्ति दिलाउने यहाँ प्रपञ्च हुनसक्छ भनेर उहाँले गम्भीर आशंका गर्नुभएको छ। त्यसो त हामीले प्रधान न्यायाधीशज्यूका बधाई दिइसकेका छौँ, शुभकामना दिइसकेका छौँ। तर यति कुरो चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने अदालत राजनीतिक प्रभावबाट दबावबाट मुक्त हुनुपर्छ भन्ने मान्य सिद्धान्त हो। र अहिले दिनेश त्रिपाठी अहिले त अब ठिक छ, अब वरिष्ठताको क्रम मिचेर प्रधान न्यायाधीशको सिफारिस गरियो भन्ने विषयमा जुन रिट निवेदन लिएर जानुभयो त्यसलाई यो त हुनु नै थियो। उनीहरूले दरपिट गर्छन्, सुनवाई हुन दिँदैनन्। अब संसदीय होइन, अहिले सर्वोच्चले अब यो विधायक सङ्घले खारेज गर्ने विषयमा पनि तत्काल नगर्नु भनेर रोक लगाएको भन्ने कुरा आयो, कसरी हेर्नु हो? त्यो परम आदेश ठिक छ। अब फेरि यहाँ के छ भने अहिले वरिष्ठतम न्यायाधीशको रूपमा सपना मल्ल प्रधान जो अहिलेसम्म पनि कायम मुकायम प्रधान न्यायाधीश हुनुहुन्छ, दोस्रो वरियतामा रहेको कुमार रेग्मी, तेस्रो वरियतामा रहेको हरि फुयाल, वा तीनजनाले पुरा कार्यकाल गुजार्ने सङ्कल्प लिनुभयो भने वास्तवमा बालन शाहजीले चाहेको कुरा चाहिँ संवैधानिक इजलासबाट फैसला नआउन सक्छ। तपाईँलाई यति कुरा भयो। अब सरकारको नीति तय कार्यक्रममा विषयमा कुराकानी गरौँ पुण्य सर। आज राष्ट्रपति रामचन्द्र पौडेल बोल्दै गर्दाखेरि प्रधानमन्त्री बालनसँगै छेउमा बसेका अर्थमन्त्री डाक्टर स्वर्णिम ओलीले पुरै निधाएछन्। हेर्नुहोस् है, के हो, कस्तो कसरी हेर्नु? अब यहाँ यिनीहरूलाई वास्तवमा भन्ने भने को निधाए कसको के, उता एउटा कार्यक्रममा गएको मानवीय ह्युमन इरर हुन्छ नि। कहिलेका तपाईँहरूले म पनि इन्टरभ्यू दिन आउँदाखेरि पुण्य दाइ भर्खर वासरुम गएर आउनु भएको थियो, तपाईँको चेन खुल्ला छ है भन्नुहुन्छ। त्यो तपाईँको पनि हुन्छ, मेरो पनि हुन्छ। कोही कोही होइन, हर्क सामाको चेन खुल्ला भएको विषयलाई समेत मान्छेहरूले बाहिर ल्याए, बवन्डर गरेका छन्। उहाँले त नजिक बाहिर क्यामेरा नजिक ल्याएर हेर्नु, यो बन्द गर्दा पनि त्यस्तै देखिन्छ भन्नुभएको छ हर्क सामा। कोही कोही चेन आफै खुल्ला भइदिने हुन्छ, कहिले काहीँ ह्युमन इरर हुन्छ। मान्छेले चेन खुल्ला गरेर हिँड्न चाहन्छ, को बेवकुफ छ, कल्ला बौला कुकुरले टोकेको छ। त्यस कारणले गर्दाखेरि चेन खुल्ला भएको कुरामा कुतर्क गर्नु यो पनि कुनै जायज कुरा हो। चेन खुल्ला भएर त्यहाँभित्र कट्टु नलागेको थियो भने त अर्को आपत्तिको विषय हुन्थ्यो होला, होइन? अन्डरवियर लगाएकै अवस्था छ। त्यस कारणले गर्दाखेरि यसलाई वाहियात किसिमको भाउ त चलाउनु हुँदैन। अब रवि लामिछानेको कुतर्कको सीमा छैन। बालन शाहले डोजर चलाएको होइन भन्नुहुन्छ। अब उहाँले कुतर्क गर्दै के पनि भन्न सक्नुहुन्छ भने कहाँ चलाएको हो बालन शाहले? डोजर चलाउने त अपरेटर हो भन्न सक्नुहुन्छ। ए बाबा, गृहमन्त्रीले गोली चलायो, प्रधानमन्त्रीले गोली चलायो भन्छन्। होइन, उनले त हिजो अब समीक्षा बैठक भन्नाले अब प्रेसिडेन्ट हो नि त, राष्ट्रपतिको 2 दिने प्रेसिडेन्ट बैठकमा प्रेसिडेन्ट कार्यक्रममा सम्बोधन गर्दै के भन्यो भने हर्क सामाको लक्ष्य टिप्पणी गर्नुभयो, बिना प्रमाण चाहिँ अब आलोचना नगर्नु, तर जति धेरै आलोचना गर्नु अझै धेरै स्टार लेख्नु, हामी अझै तिखारिन्छौँ भनेर पनि प्रोत्साहन गर्नुभएको छ। यो बेकारको नक्कली डेमोक्रेटिक छवि देखाउन खोजेका हो। रवि लामिछाने खोक्रो भइसकेका छन्। के उनी यही चाहन्छन् बालन शाहको सबैभन्दा बढी आलोचना भइराखोस्, हर्क साम्पाङले घोषिराखुन्, पुण्य गौतमले बोलिराखुन्, तर हामीले त पूर्वाग्रही ढङ्गले बोलेका छैनौँ। वास्तवमा उहाँलाई लुतो कटाइ हुन्छ कि हाम्रो अभिव्यक्ति भन्ने पनि आएको छ। रवि लामिछानेले सम्पूर्ण नैतिकता गुमाइसक्नु भएको छ। बालन शाहले डोजर चलाएको होइन भन्नुको अर्थ बालन शाह अपरेटर होइन भने होइन नि त। बालन शाहको आदेशमा डोजर चलेको छ, प्रधानमन्त्रीको आदेशमा। आज गरिबहरू यो देशमा खेदिएका छन्, खाना नाना छानाको समस्याद्वारा भुइँ मान्छे तडपिएका छन्, ड्याङ ड्याङ उनीहरूको घर भत्काइएको छ, राणाकालमा नभएको ज्यादती आज भएको छ, गरिबहरूको चिसो चुहो जलेको छैन, उनीहरू बिजोग भएको छ, हरि बिजोग भएको छ, कन्त बिजोग भएको छ, दरिद्र नारायण दिनहीनहरू र भगवान् बाहेक कोही पनि सहारा छैन। धन्न हामी जस्ता मान्छेहरूलाई भगवान्ले बोल्न पठाइदिनु भएको छ, यो मुख दिनुभएको छ, हामी डराएका छैनौँ। आज रसियाले एउटा कुरा तपाईँलाई जानकारी गराउँछु, यो सरकार कति विकास विरोधी छ भन्ने कुराको एउटा सानो दृष्टान्त तपाईँलाई म पस्किन्छु। डिप स्टेटको इसारामा दौडिएको आवास हुने यो सरकारले अमेरिका र भारत रिसाउँछ भनेर चाइनाले दिने खरबौँ रुपियाँको अनुदान पनि लिँदैन। हुँदाहुँदा हिजो कृषि औजार कारखाना बनाइदिने वीरगन्जमा, अब त्यसपछि तपाईँको जनकपुर सुरत कारखाना बनाइदिने त्यस्तो महान राष्ट्र तात्कालीन सोभियत सङ्घ आज रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र सेर्गेई लाभ्रोभको सदिच्छामा त्यस्तो महान राष्ट्र रुस, जसले आज तपाईँलाई जानकारी होला अनलाइन खबरमा समाचार पनि आएको छ, राजदूतले बारम्बार ताकेता गर्नुभयो। तात्कालीन राष्ट्रिय सभाको अध्यक्ष गणेश तिमल सिन्हाले आफ्नो समकक्षीसँग सम्झौता गरेर आउनुभएछ। मस्को र काठमाडौँको बिचमा सिधा हवाई सम्बन्ध स्थापित गर्ने, रुसको राजधानी मस्को र काठमाडौँ। अहिले रसिया तेल बेचेर निकै धनी भएको छ। तेलको मुनाफा कमाएको रसियाका पर्यटकहरू लाखौँको सङ्ख्यामा नेपालमा डाइरेक्ट भित्रिन खोज्ने, किनभने उनीहरू थाइल्यान्ड जान
गए बिचमा युरोपमा उनीहरूलाई भिसा एलाउ छैन, अमेरिकामा छैन, त्यसकारण उनीहरू लाखौँको सङ्ख्यामा नेपाल आउन चाहन्छन्। हुँदा हुँदा उनीहरूले पोखरादेखि याद गर्नुहोस् गुल्मीको भिडीसम्म 5 लेनको सुविधा सम्पन्न सडक बनाउन खोजेका थिए। अनि त्यसपछि 2वटा क्यान्सर अस्पताल बनाउन खोजेको अवस्था, एउटा बालबच्चाको लागि एउटा वयस्कको लागि। त्यसै गरी मेट्रो रेल विद्युतीय रेल काठमाडौँमा सञ्चालन गर्नको लागि आवश्यक अनुदान दिन खोजेका थिए। पूर्व पश्चिम रेलमार्ग बनाउन खोजेका थिए। त्यसबाहेक नेपालको विकासको आवश्यकताले जे माग्छ त्यो योजना प्रस्तुत गर्नुहोस्, हामी तयार छौँ भने रसियन राजदूतले दर्जनौँचोटि प्रधानमन्त्री र परराष्ट्र मन्त्री भेट्नुभयो। यो सरकारले आज रसियाको त्यो प्रस्तावको फाइललाई अड्काएर राखेको छ भनेपछि 20औं अर्ब रुपियाँको अनुदान यसले रोक्छ। तर यसले वर्ल्ड ब्याङ्कसँग लोन लिन्छ, त्यो पनि सुकुम्बासी बस्ती हटाउन अनि ट्रान्सफर्मेसन सेन्टर स्थापना गर्ने भन्छ। तपाईँ हाम्रा सबै डाटाहरू सूचनाहरू उनीहरूले कब्जा गर्नको लागि यो भनिराख्दाखेरि पनि सर सरकारको नीति कार्यक्रममा जाउँ। अब जस्तो सरकारले चाहिँ सीमा विवाद कूटनीतिक संवादबाट खोजिने भनेको छ। सीमामा अब भनौँ न अवैध गतिविधि रोक्नको चाहिँ नाइट भिजन क्यामेरा र होइन अनुहार पहिचान गर्ने प्रणाली जडान गरिने कुराहरू गरेका छ। तपाईँले अब गोप्य सूचना बाहिर लिक हुनसक्छ भनिराख्दाखेरि सरकारले एक परिचय नीति लागू गर्ने भनेको छ नीति तथा कार्यक्रममा। त्यो भनेको चाहिँ राष्ट्रिय परिचय पत्रलाई जतासुकै राष्ट्रिय परिचय पत्रलाई चाहिँ प्रयोगमा ल्याउने भनेपछि अब नागरिकताहरू लाइसेन्स नचाहिने राष्ट्रिय परिचय पत्रबाट एकद्वार प्रणाली भने जस्तो यसैले काम गर्ने भयो। कसरी हेर्नुभएको छ अब सरकारी कर्मचारीहरू निजामती कर्मचारीहरू चाहिँ यदि राजनीतिक गतिविधिमा संलग्न भएमा उनीहरूलाई चाहिँ भविष्यमा समेत सरकारी सेवामा अयोग्य हुने गरी बर्खास्त गरिने कुराहरू गरेका छ। यी सबै कार्यक्रमहरूलाई कसरी हेर्नुभएको छ? नेपालको 5000 भन्दा बढी होमस्टेलाई चाहिँ नेपाल ब्रान्डिङ होमस्टे भनेर ब्रान्डिङ गर्ने त्यो फ्रेमवर्क अगाडि बढाउने कुराहरू गरेका छ होइन। धेरै कुराहरू छ। कसरी हेर्नुभएको छ यी कार्यक्रमहरूलाई? तपाईँले मैले सरस्वती जसरी 3-4वटा कार्यक्रम भने सरकारले नीति तथा कार्यक्रमको रूपमा बजेट आउनु अगाडिको यो नीति तथा कार्यक्रम राष्ट्रपति मार्फत सार्वजनिक गरे। होइन सीमा विवाद के होला त? अब कुनै सिलसिलामा रूपमा भन्छु कि तपाईँले एकैचोटि प्रश्न दनादन बाण हानेछ र छोड्नुहुन्छ। अब मैले यो यसको जवाफ दिउँ कि त्यो जवाफ दिउँ? फास्ट ट्र्याकबाट जान्छु। नेपालको जलको ब्रान्डिङ गर्ने सरकारको घोषणा भनेको छ। अब म तपाईँलाई भन्छु, अब यहाँ कुरा के छ भने सरकारले कज लिस्ट जसरी एउटा सपिङ लिस्ट जसरी नीति तथा कार्यक्रममा पपुलिस्ट कार्यक्रम घोषाएर हिजोका सरकारहरूले पनि त्यही गर्थे लगभग, अहिलेको सरकारले पनि त्यही गरे हो। तर यो सरकार पिपिपी मोडल पछ्याउँदैन, समाजवाद उन्मुख छैन, नवउदारवादी छ। यसले चाहिँ जस्तो तपाईँको अब नागरिकको परिचयको हिसाबले एकद्वार प्रणाली अपनाउने भन्यो नि, त्यसो भए राष्ट्रिय परिचय पत्र होइन नागरिकतालाई नै सदर गर्नुहोस्। किनभने राष्ट्रिय परिचय पत्रमा बायोमेट्रिक टेस्ट भएको छ, त्यसबाट सारा नेपालीहरूको विवरण विदेशिएको छ। नेपालको नागरिकतालाई नै सर्वैसर्वा बनाउनुहोस् त, तर यिनीहरूले बनाउँदैनन्। यो चाहिँ नेपालको नागरिकता खारेज गर्ने, नेपालको नागरिकता कमजोर बनाउने षड्यन्त्र हो। त्यो कमजोर होइन, खारेज गर्ने प्रकारान्तरले यो झन् डरलाग्दो हो। किनभने राष्ट्रिय परिचय पत्र भएपछि विदेशीहरूलाई नेपालको परिचय दिलाउन र नेपालको नागरिक बनाउनु बडो सजिलो हुँदो रहेछ। नेपाली नागरिकको सारा डाटाहरू विदेशी सफ्टवेयरमा जान्छ। भन्नाले अब कति बेला त यसो भन्ला नि त सरकारले एक परिचय नीति लागू गर्ने घोषणा गर्यो, त्यसको अर्थ राष्ट्रिय परिचय पत्र बोकेपछि लाइसेन्स पनि बोक्नु परेन, नागरिकता पनि बोक्नु परेन, अरू निर्वाचन आयोगको त्यो होइन त्यो मतदाता परिचय पत्र पनि बोक्नु परेन, सबैबाट झन्झट मुक्त हुनुभयो। एउटै पत्रले काम गर्नुभयो। भोलि अब पासपोर्ट पनि बोक्नु नपर्ने स्थिति आउँयो। नागरिकता गरौँ त सिद्धि हो नि। तर यो गर्दाको व्यावहारिक कठिनाइ कति धेरै छ, यो व्यावहारिक रूपमा सम्भव छ कि छैन? सरकारले यसै पनि 2 दिन बिदा दिने भद्रगोले नीति अपनाएको छ। यो सरकारले सारा कुराहरू नयाँ गर्ने नाउँमा परम्परागत रूपमा स्थापित भएका राम्रा कुरा पनि भत्काउँदै हिँडेको छ। अब यसले ल्याएका कतिपय सुन्दा कर्णप्रिय मानिने नीति तथा कार्यक्रम लागू हुनेवाला छैनन्, व्यावहारिक छैनन्। र यो सरकारले कुनै राम्रा ल्याउन खोजेको होइन। गरिबी अन्त्य गर्न, भ्रष्टाचार नियन्त्रण गर्न, सुशासन ल्याउन, देशमा विदेशी अनुदानहरू ल्याउन, देश विकास गर्न यो सरकारले कुनै जङ्गी कदम चाल्ने देखिएन। र यसले वास्तवमा राष्ट्रिय ढुकुटी स्वाहा गर्दैछ, गरिबहरूलाई समस्या पार्दैछ, नेपालको सार्वभौमसत्ता कमजोर बनाउँदैछ। युएनको जेनरल एसेम्ब्लीमा महासभामा गएर स्पेसल रेजोल्युसन पास गरेर वास्तवमै भेटो पावरयुक्त देशको सहारामा, खास गरी चीनको सहायतामा लिपु लेकलाई नेपालको सरहदभित्रको भूभाग हो भनेर व्यावहारिक रूपमा इन्कर्पोरेट गर्नुपर्नेमा
भारतीय राजदूतमा मिल्छ भने पर्सना नन ग्राटा लगाएर भेनेजुएलामा यो चावेज जस्तै बयान लिएर चित्त नबुझ्दो भएमा गलत्याउनु पर्ने अवस्थामा यो सरकार वास्तवमै डिप स्टेटको इसारामा हिँडिरहेको छ र यहाँनिर के देखिन्छ भने सीमा सुरक्षाको विषयमा संवेदनशील छैन। सम्पाङले ठिकै भन्नुभएको छ, सिमानाको सुरक्षा होइन कूटनीतिक पहल गर्ने सीमा समस्याका लागि सीमा समस्या समाधानका लागि भनेर त भन्यो त आज नीति कार्यक्रममा। अर्को कुरा सीमामा नाइट भिजन क्यामेरा जडान गर्ने होइन, व्यक्तिको अनुहार पहिचान गर्ने प्रणाली जडान गर्ने कुराहरू गरेको छ। यो केपी शर्मा ओलीज्यूकै पालामा आइसकेको कुरा हो के, यो कुनै नयाँ गीत गाएको होइन। नेपालको जललाई ब्रान्डिङ गर्ने, हिमालयको जल भन्ने यसै गरेर नेपालको जल पनि बिक्री गर्ने सायद त्यो कार्यक्रम होला, त्यसमा विस्तृत होला। क्रममा त्यो गर्ने भन्ने प्रतिबद्धता सुरुमा धेरैले ल्याएका थिए। जनजी आन्दोलनमा भूकम्पबाट प्रभावित संरचना पुनर्निर्माणमा प्राथमिकता दिने कुरा पनि गरेको छ। अब पहिला जलाउने सबै अनि त्यसपछि पहिला कुटेर घाइते बनाउने अनि उपचार गर्ने भने जस्तै हो। हिजो 50औं खर्बको नोक्सानी हो। यो सरकारले नेपालमा विदेशी अनुदान लगानी ल्याउने कसरी यो विषयमा होमवर्क गरेको छैन। नेपालमा लाखौंलाई रोजगारी सृजना गर्ने यसको प्राथमिकतामा छैन। यसले नेपालको गरिबी अन्त्य गर्ने, महँगी घटाउने कुरा यसको प्राथमिकतामा छैन। नेपालमा पीपीपी मोडल पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणामा गएर वास्तवमै नेपाललाई हराभरा बनाउने, विकसित बनाउने कुरा यो यिनीहरूको प्रायोरिटीमा छैन। 1 वर्षभित्र सडक बालबालिका मुक्त नेपाल घोषणा गरे नि, सडकमा अब बालबालिका नहुने भयो। यत्रो सुकुम्बासीलाई चाहिँ बस्तीबाट खेद्ने, उनीहरूलाई बेघर बनाउने, अनि त्यसपछि सडक बालबालिका यो मैले अस्तिदेखि भनेको थिएँ। यो कुरा कहाँ सुनवाई गरेछन्, गरून् यी कुरा भने नि, जसले भए पनि गर्नै पर्ने कुरा हो कि यो कुनै चमत्कारिक कुरा होइन। सरकारले गर्ने चमत्कारिक कुरा के हुन्छ, रोजगारी आबद्ध उत्पादन क्षेत्र स्थापना गरिने विकासको नयाँ मोडल के हो त नेपालको, कुन सैद्धान्तिक जगमा नेपालको विकास गर्ने। सिङ्गापुर जस्तो देशलाई जसरी फ्रम थर्ड वर्ल्ड कन्ट्री टु फर्स्ट वर्ल्डका लेखक तत्कालीन विश्वप्रसिद्ध राष्ट्रपति ली कुआन यूले जसरी त्यो देश बनाउनु हो, त्यसै गरी यो देश समृद्ध विकसित कसरी गर्ने भन्ने कुराको योजना छैन। नेपाल कानुन प्राधिकरण गठन गर्ने घोषणा पनि गरेछ। तपाईँ खालि सरकारको प्रवक्ता नबन्नु न। सुस्मित पोखरेलको ठाउँमा तपाईँ नियुक्त हुनुभयो कि क्या हो? एकपछि अर्को धनाधन तपाईँले प्रश्न सोधिरहनु भएको छ। यो सरकारको प्रायोरिटी भनेको जनता मारा हो। अब हेर्नुहोस् है, जनता मारा भनिरहँदा कृषकलाई चाहिँ लाभ हुने जस्तो कार्यक्रम आयो। कृषिको उत्पादनको समर्थन मूल्य पहिल्यै तोकिने, पैसा सिधै कृषकको खातामा जाने कुरा गरेछ। यो त समाजवादी कार्यक्रम भयो भन्न सक्छ। यो कार्यान्वयन गरौँ न। यिनीहरूले घोषणा गरे पपुलिस्ट नीति यति धेरै छ, कार्यान्वयन गरेर हेरौँ। सहकारीको बचत फिर्ता गर्न एकीकृत बचत खाता सुरक्षा कोष स्थापना गरिने। अर्को कुरो तपाईँले बिचौलियाहरूको सिन्डिकेट तोड्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले ल्याउने वैज्ञानिक कार्यक्रम के छ हो त्यो नगरिकन कृषकको खातामा सिधै पैसा जाने कुरा हाइपोथेटिकल हो। गएछ भने धन्यवाद भनौँला। अनि अर्को कुरो यो सरकारले काशी जान कुत्तीको बाटो अपनाएको छ। यो सरकार नवउदारवादी कतिपय समाजवादी झासा यो नीति कार्यक्रम कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् त? यो सरकारको कार्यक्रम भनेको सरकारले जनताको कतिको देश बनाउने खालको छ यो कतिको आशावादी हुन सक्छ यो नीति कार्यक्रम छैन। यो नीति तथा कार्यक्रम भनेको हैन विपक्षी हुने साथै विरोधी गर्नुपर्छ र? विपक्षी भएर होइन। यो नीति तथा कार्यक्रमले देशको कायापलट गरेछ भने मेरो मुखमा थुक्दिनु। किनभने यो सरकार भनेकै जनविरोधी छ, गरिब मारा छ, राष्ट्रियता विरोधी छ। यो सरकारले पहिला देशमा बलियो बनाउनु पर्यो। लिपु लेकबाट विदेशी सेना त्यहाँ भारतले ट्रान्जिट पोइन्ट बनाउने जो कुरा गरेको छ मान सरोवरसम्म, पहिला लिपु लेकको सवालमा यो सरकारले दरखर निर्णय लिएर त्यहाँबाट भारतीय जसरी केपी शर्मा ओलीज्यूले चिनिया महामहिम राष्ट्रपतिसँग एकदम बातचित गरेर त्यो प्रस्ताव खारेज गर्नुभएको थियो, भारतको एकतर्फी घोषणा। त्यसै गरी यो सरकारले डिप्लोमेटिक पहल गर्नु पर्यो। दोस्रो, तत्काल महँगी घटाउनु पर्यो। महँगी ज्यानमारा भएको छ, तेलको मूल्य घटाउनु पर्यो। तेस्रो, सुकुम्बासीलाई व्यवस्थापन गर्ने गरी लाल पूर्जा दिने र उनीहरूलाई व्यवस्थित गर्ने र उनीहरूसँग माफी माग्नु पर्यो। अब धेरै अपराध त उसले गरेका छ, भोलि दैविक दण्ड पनि होला। त्यसकारण यो सरकारले जनताको आँखामा छारो हाल्न, जनतालाई भुलभुलैयामा राख्न, मिठो कार्यक्रमको नाउँमा सुगर कोटेड विष लड्डु बाँडिरहेको छ। यो सरकार पूर्णतया असफल भइसक्यो। यो सरकारको रूपमा, नेपालीको सरकारको रूपमा यसलाई सम्मान दिन सकिँदैन। हर्क साम्बाङले भने जस्तो बालेन शाहज्यूले अब पदबाट राजीनामा दिनुको विकल्प छैन। हजुर, आज मात्रै स्विजरल्यान्डबाट अब राष्ट्रसभाका सांसद पूर्व सञ्चार मन्त्री जगदीश खरेल आएछन् र संसदमा आज के बोलेछन् भने जस्तो स्मार्ट ठगी प्रकरणमा उहाँ चाहिँ रातारात सेटिङ मिलाउन
होइन स्विजरल्यान्ड भागे भन्ने सही तरिकाले समाचारहरू आइराख्दाखेरि उहाँले त्यसलाई पुष्टि गरेर चुनौती दिनुभएको छ। यदि त्यो पुष्टि भयो भने म राजनीतिबाट सदाका लागि बिदा माग्छु, होइन भने त्यो राजधानी दैनिक बन्द हुनुपर्छ समेत भन्नुभएको रहेछ। आज उहाँले साइबर ब्युरो र प्रेस काउन्सिलमा पनि उजुरी गर्नुभएछ। कसरी हेर्नुभयो यसलाई? अब राजधानी दैनिकले तथ्यहरूसहित स्मार्ट टेलिकमको 30 अर्बको प्रपर्टी स्मार्ट टेलिकमको बिक्रीबट्टा प्रकरणमा एनसेलसँग बिक्रीबट्टा प्रकरणमा कसरी ठेकेदारहरूसँग सेटिङ गरेर ठुलो घपला हुन खोज्यो। सरकारी समितिमा आइसकेको स्मार्ट टेलिकमलाई कसरी एनसेलको रेडारमा चाहिँ सञ्चार मन्त्री आएर त्यसको पदाधिकारीलाई पनि कराबजाब बनाइएको छ भन्ने कुरा आइसकेपछि यो कुरा अगाडि आएको हो। ठिक छ, उनले पानीमाथिको ओभानो बन्नको लागि अनेक गर्छन्। अब उनले आफू निर्दोष भएको प्रमाण पेश गरून्। ए बाबा, यो देशमा कस्ता मान्छे राजनीतिबाट निवृत्त रिटायर हुँदा त केही भएन। अशोक राई जस्तो होनहार राजनीतिज्ञ आज सिनमा छैनन्, तै पनि देशले क्षति अहिले अब हेर्नु त नेकपा र नेकपा एमाले कमजोर भइरहेको छ के फेरि पार्टीगतको कुरा केटीले गरिराख्नु भएको छ भन्ने कुरा छ। छिटो पार्टीगत गरौँ प्रचण्डजी भन्नुभएको छ भन्ने समाचार आयो, जनआस्थामा आयो। यी जगदीश खरेल भन्ने मान्छे कहिले राजनीतिज्ञ भएर यिनले राजनीतिबाट सन्यास लिने कुरा गरे? यी राजनीतिक कर्मी नै होइनन्, यी त सांसदका होइन। सांसदबाट अब म सांसद हुँदैन, बरु खेतबारी जोत्छु भन्न खोजे होला। गए भइहाल्छ नि त, देशलाई बरु फाइदै हुन्छ। होइन, पत्रकारितामै फर्किन्छु भन्न खोजे होला, हर्सिटै चलाउँछु भन्न खोजे होला उनले। पत्रकारितामा फर्किँदा ध्वनि प्रदूषण ज्यादा हुने हुनाले बरु आफ्नो आनन्दको स्वार्थ जीवन उनले स्वान्त सुखाएमा जीवन बिताउन्। हुन त हिजो सामान्य आर्थिक अवस्थाको गरिब परिवारबाट आएको उनीसँग आज अहिले औला दौला सम्पत्ति छ, गाडी छ, महल छ भन्छन्। मलाई थाहा छैन सबै कुरा। अब तपाईँले जहाँसम्म नेकपा एमाले नेकपा फेरि बनाउने एमाले र माओवादी मिल्ने नेकपा बनाउने कुराहरू फेरि मिल्ने भन्ने कुरा गर्नुभयो, यो एउटै आवश्यकता हो। आवश्यकता पर्छ मान्छे कमजोरहरू फेरि एक भयो भने अलिकति खुट्टा दह्रो बनाएर टेक्न सकिन्छ भन्ने आश होला। तर राजनीतिक हिसाबले मिल्नुपर्छ। नयाँ पुस्ताले अब राजनीतिक सञ्चालन गर्नुपर्छ। हामी चलाउँछौँ। अब प्रचण्डजीहरूको जेनेरेसन आउटडेटेड भइसक्यो, असान्दर्भिक भइसक्यो होइन। केपी ओली प्रचण्ड दुवै अब उहाँहरूले उत्तराधिकारी चुन्नुपर्छ। के छ अब यो सरकारको भविष्य कस्तो देख्नु भएको छ? यो सरकारको भविष्य अन्धकार छ। नेपालको भविष्य कस्तो देख्नु? नेपालको भविष्य उज्यालो छ, किनभने नेपालीहरूले आफ्नो भविष्य चम्काउनको लागि अब गरिब दुखी रोगी असहायहरू हिजो जसरी जेनजी आन्दोलनमा घुसपैठ गरेर 10-20 हजार मान्छेले सत्ता कब्जा गरे, भोलि सुकुम्बासीहरू पीडितहरू महँगी पीडितहरू गरिबीबाट आक्रान्त भएका विदेशी दबाब र प्रभावबाट एकदम आक्रान्त भएका भोलि यो देशमा एमसिसी कार्यान्वयन गर्दै जाँदा वा डिपी स्टेटको योजना कार्यान्वयन गर्दा 15औं दलाईलामा घोषणा हुने षड्यन्त्र भयो। नेपालमा प्रीतिबद्ध गतिविधि चल्यो, नेपाल विदेशी परेड ग्राउन्ड बन्ने खतरा भयो भने जनता गाउँ गाउँ बस्ती बस्तीबाट राष्ट्रियता जनतन्त्र जनजीविकाको सवाल लिएर जुरुक्क उठेर भोलि कुनै पनि दिन सिंहदरबारका बालटाप कब्जा गरेर यदि त्यो जनसमुदायले हर्क साम्पाङलाई प्रधानमन्त्री घोषणा गर्यो भने पनि म जस्तो मान्छेलाई मन्त्री घोषणा गर्यो, तपाईँ जस्तो मान्छेलाई सम्बन्धित ठाउँमा पुर्यायो भने पनि आश्चर्य मान्नु पर्दैन। अब त्यो 8वटा अध्यादेश संसदमा पेश भएको छ, के छ त्यो? अब पास होला कि अथवा के हो? अरू नेकपा अब नेपाली कङ्ग्रेस होइन नेकपा एमालेहरूले त यसलाई अस्वीकृत गर्ने सबै अब आज पदवारले बोल्नुभयो 8वटै अध्यादेश हामी अस्वीकृत गर्छौँ, हामी त्यसको विपक्षमा छौँ, यो 8वटै अध्यादेश खारेज हुनुपर्छ भन्नुभएको छ। के छ यो खारेज हुनुपर्छ कि केही न केही अलिकति हितकर छ? त्यही हिसाबले राजनीतिक रूपमा चाहिँ विपक्षी बलियो छ। नेकपा श्रम संस्कृति हर्क साम्पाङज्यू नेकपा एमाले माओवादी सबै एजेन्डामा आउँदाखेरि राजनीतिक हिसाबले सरकार नाजवाब छ, क्यामेराबाट भागेको भाइ छ। अब पत्रकारको सामु पेश भयो कि नक्कली फोन आइहाल्छ होइन। रवि लामिछाने पढ्न सोद्धा हेर्नु त उनका बडीगार्डहरूले पत्रकारलाई धकाल धुकुल गरे, झन्डै घाइते भएको। यिनीहरू राजनीतिक मान्छे होइनन् बिचरा। त्यो बोरो आशिका तामाङजी कति कुरा उनले गलत बुझेकी थिइन्, सोधेकी थिइन्, के गरेकी थिइन्। अहिले होटलमा गोष्ठी नगरौँ, महँगो नबनौँ र सुकुम्बासीप्रति उदार हौँ है भन्दाखेरि उनलाई मिल्थ्यो भने समानुपातिकमा हुन्थिन् भने उनलाई सांसद पदले चयन गर्ने रहेछन्। तर अब यो प्रसङ्ग अर्कै हो। तपाईँले जो भन्नुभयो यो सरकार अध्यादेश 8वटै अध्यादेश खारेज हुनुपर्छ। यो त यस्तो अध्यादेश गणितीय हिसाबले उनीहरू बलिया छन्। होइन राष्ट्रिय सभा त सुन्ने छ नि त, दुवै सभाबाट अनि पुग्नु पर्यो नि त, पास हुनु पर्यो नि त। प्रतिनिधि सभामा बलियो छन्। महावीर पुन पनि उनीहरूको बी टिम हुन्। होइन राष्ट्रिय सभा त सुन्ने छ नि त, राष्ट्रिय सभाले अस्वीकृत गर्यो भने त अस्वीकृत हुनु। तर यस्तो नि राष्ट्रिय सभाले अस्वीकृत गर्यो भन्दैमा बाध्यकारी छैन नि त। बाध्यकारी छ, विधेयक चाहिँ बाध्यकारी होइन, विधेयक चाहिँ बाध्यकारी होइन तर अध्यादेश चाहिँ बाध्यकारी हो भनेर कानुन विधान बनाइदिनु पर्छ।
यो अध्यादेश त्यसो हो भने यसलाई फेल खुवाइदिने, किनभने यो अध्यादेश भनेको रासोपाको भेस्टेड इन्ट्रेस्टलाई कानुनी र संवैधानिक रूपमा स्थापित गर्ने एउटा प्रपञ्च दाउपेच हो। यो अध्यादेश जनविरोधी छ, यो अध्यादेश कानुन विपरीत छ, संविधानसभा बाजिएको हुनाले उहाँहरूको तागत पुग्छ भने उहाँहरूले यसलाई फेल खुवाइदिनु। संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी अध्यादेश, दोस्रो संशोधन अध्यादेश र अनि अर्को एउटा विषय चाहिँ अब त्यसको चाहिँ खारेज गर्ने पक्षमा लाग्ने, तर अरू 6वटा अध्यादेशमा चाहिँ ठिकै छ, यसले राम्रै गर्छ भनेर विपक्षीहरू पनि सरकारको 8वटा अध्यादेशमा चाहिँ 6वटा अध्यादेश सकारात्मक, 2वटाको चाहिँ अलिकति प्रतिपक्ष उभिने, त्यसको विपक्ष उभिने भन्ने कुराहरू समाचार आइराखेको छ। सहकारी सम्बन्धी पनि करोडौं अरबौं रुपियाँ हाम्रो करबाट उता सहकारी पीडितको लाई उनीहरूको डुबेको बचत फिर्ता गर्ने भन्ने पनि जायज छैन। यसले चाहिँ के गरिदिन्छ भने वास्तविक सहकारी होइन, त्यसमा त उनीहरू सहमति छन्। एउटा चाहिँ अब संवैधानिक परिषद सम्बन्धी अध्यादेश अस्रो चाहिँ जस्तो अब त्यो सार्वजनिक नियुक्ति भन्नाले राजनीतिक दलहरूले आफ्नो मान्छे, कोटाको मान्छे, गोजीको मान्छे नियुक्ति भने चाहिँ त्यसमा पनि एकैचोटि यसो गर्दाखेरि यसले ह्याम्पर पर्न सक्छ भन्ने कुराहरू रहेछन् दलहरूको, विपक्षी दलहरूको। होइन, ठिक छ, जायज कुरामा अडान लिनु, नाजायज कुरामा सङ्घर्ष गर्नु नि दायित्व हो प्रतिपक्षको। हस्, धन्यवाद पुण्य सर, थ्याङ्क यू सो मच।